हेलो एभ्रिवान, वेलकम टु माई च्यानल फुड चोइस। आज म बनाउँदैछु आँपको अम्चुरको स्विट एन्ड सावर पिकल एन्ड चटनी। यो अम्चुर हरियो आँपलाई सिजनको बेलामा काटेर सुकाएर तयार गरिन्छ। यसको अमिलो गुलियो अचार निकै मिठो हुन्छ। यसलाई बनाएर स्टोर गर्न पनि सकिन्छ केही दिनको लागि। आउनुहोस् अब सुरु गरौँ। यसको लागि हामीलाई चाहिन्छ सुकाएको अम्चुर। अब यो अम्चुरलाई मैले थोरै पानी राखेर 3 घण्टा जति भिजाउन छोड्छु। पानी ठिक्क राख्नु होला, डुब्ने जति मात्रै। अब सुरु गरौँ अचार बनाउनतिर। यसको लागि मैले एउटा भाँडा लिएँ, त्यसमा मैले 1 चम्मच जति तेल राखेँ। यो तेल हल्का तातेपछि मैले त्यसमा लसुन राखेँ, 6वटा पोटी जति लिएको छु। अब यसलाई चलाउँदै गोल्डन ब्राउन हुन्जेलसम्म भुटौँ। अब हाम्रो यो लसुन रातो भइसकेको छ। अब यसलाई म निकाल्दैछु। अब सेम प्यानमा 1 चम्मच जति तेल राखौँ। तेल हल्का तातेपछि मैले त्यसमा थोरै मेथी राखेँ। मेथी हल्का रातो भएपछि जिरा राखौँ। यसै गरेर मुङ्ग्रिलो अथवा अनियन सिड राखौँ। आधा चम्मच जति सोपको दाना। अब यी दानाहरूलाई चलाएर एकछिन रातो हुन्जेल पकाउँ। अब यो हल्का रातो भयो। मैले अब राख्दैछु खुर्सानी। अब यो खुर्सानीलाई यसो चलाएर पकाउँ। म अब राख्न गइरहेको छु बेसार, 1 चम्मच जति बेसार। अब यो बेसारलाई चलाइदिउँ। अब हामी यसमा राख्छौँ अघि भिजाएको अम्चुरको आधा जति अहिले राख्छौँ, आधा जति अर्को चटनी बनाउनलाई युज गर्छौँ। यसमा थोरै पानी पनि राख्नु होला, अम्चुर भिजाएको पानी। अब यसलाई ढाकेर 7 मिनट जति पकाउँ। हिट चाहिँ मिडियम हिटमै राख्नु होला। खोलेर हेरौँ कस्तो भएको छ। अब यसमा थोरै नुन राखौँ। यो अमिलो हुने भएको भएर नुन चाहिँ अलिकति राख्नुपर्छ। अब मैले यसमा राख्दैछु जागरी पाउडर अथवा भेलीको पाउडर, नभए पनि सुगर राख्दा पनि हुन्छ। आफूलाई कति यो गुलियो मनपर्छ त्यसै अनुसार राख्नु होला। अब यसलाई मिलाइदिउँ। अब यो अचारलाई ढाकेर 7 मिनट जति मिडियम हिटमा पाक्न दिउँ। अब हाम्रो 7 मिनट पनि भयो। खोलेर हेरौँ कस्तो भएको छ। अब यसलाई चलाइदिउँ। अम्चुरको अचार बाक्लो राम्रो देखिएको छ। अब यो पाकी पनि सक्यो। अब यसलाई म एउटा सर्भिङ बाउलमा निकाल्दैछु। हाम्रो पहिलो अम्चुरको अचार तयार भयो। एकदम खाउँ खाउँ लाग्ने बनेको छ यो। अब सुरु गरौँ दोस्रो अचार बनाउन। यसको लागि मैले अघि हामीले भिजाएर रहेको सबै अम्चुर र पानी सहित राखेँ मिक्सर ब्लेन्डरमा। अब यसमा नुन राखौँ। त्यसै गरेर मैले एउटा खुर्सानी राखेँ सुकेको। अब यसमा 3 चम्मच जति मैले जागरी पाउडर राख्दैछु। हजुरहरूलाई सुगर पाउडर के मनपर्छ त्यही राख्नु होला। अब अघि रोस्ट गरेर राखेको लसुन पनि यसमा राखौँ। अब यसलाई ब्लेन्डरमा स्मुथली ब्लेन्ड गरौँ। यदि यो पिस्न गाह्रो भयो भने थोरै पानी पनि राख्न सकिन्छ। अब म यसलाई एउटा सर्भिङ बाउलमा निकाल्दैछु। हाम्रो अचार एकदम बाक्लो राम्रो देखिएको छ। हाम्रो सेकेन्ड अचार पनि तयार भयो। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू, बाई।